हेलो साथीहरु, वेलकम ब्याक टु लर्न विथ बिक्युब। हामी चाहिँ आज के पढ्छौं भन्दा इन्भर्स म्याट्रिक्स मेथडबाट लिनियर इक्वेसनबाट भेरिएबल्सहरु कसरी थाहा पाउने अनि क्रामर्स रुलबाट अथवा डिटर्मिनेन्ट मेथड क्रामर्स रुललाई नै डिटर्मिनेन्ट मेथड भन्छ त्यसबाट कसरी इक्वेसनहरु सल्भ गरेर भेरिएबल्सको भ्यालु थाहा पाउने भनेर सिक्छौं। सुरु गरौं इन्भर्स म्याट्रिक्स मेथडबाट। Solution of a system of linear equation of two variables by inverse matrix method। यसमा यो मेथडबाट चाहिँ हामी टु भेरिएबल्स मात्र क्याल्कुलेट गर्न सक्छौं, टु भन्दा बढी सकिँदैन। अब इन्भर्स म्याट्रिक्सबाट कसरी सल्भ गर्ने भनेर सुरुमा हामी स्टेप्स लेखौं अनि सजिलो हुन्छ। फर्स्ट स्टेप छ हामीसँग write the given equations in the form of ax plus by equals c, where a, b and c are constants. If coefficient of any variable is absent, write it 0। अब हामी यहाँ ax plus by equals c को फर्ममा किन गर्ने भन्दा हामीलाई सोलुसन गर्न म्याट्रिक्स मेथडबाट यो फर्ममा चाहिन्छ। जस्तै हामीलाई कहिलेकाहीँ इक्वेसन के दिएको हुन्छ 3x plus 2y equals 6। यो भनेको के छ त ax plus by equal c को फर्ममा छ। तर कहिलेकाहीँ के हुन सक्छ इक्वेसन यो फर्ममा नदिएको हुन सक्छ। फर एक्जाम्पल 5y minus 3x minus 6 equal 0। अब यो भयो भने कसरी चाहिँ ax plus by equal c को फर्ममा राख्ने भन्दा सुरुमा x भेरिएबललाई अगाडि ल्याउनु पर्यो minus 3x अनि y भेरिएबलको पालो आयो इक्वल कन्स्ट्यान्टलाई अर्को साइडमा लानु पर्यो, एलएचएस राइट ह्यान्ड साइडतिर लानु पर्यो। अथवा अब यहाँ के छ त इफ कोएफिसिएन्ट अफ एनी भेरिएबल इज एब्सेन्ट देन राइट इट 0 भनेको के त कुनै एउटा भेरिएबल एब्सेन्ट छ। मानौ 66y equal 5 छ हामीसँग, यहाँनिर x भेरिएबल छैन। अब के गर्नु पर्यो त 0x plus 66y equal 5 गर्नु पर्यो। अब यो 0x भनेको के हो त 0 नै हो, सो यसले इक्वेसनमा चेन्जेस ल्याउँदैन। तर हामीलाई ax plus by equal c को फर्ममा चाहिदा भ्यालु चाहिने भएको भएर 0x भनेर राख्यौं। अथवा त्यसै गरी हामीसँग x भेरिएबल मात्रै छ y छैन, मानौ 5x equal 9 यो छ भने पनि हामीले कसरी राख्न सक्यौं त 5x। अब यसलाई हामी कसरी रिप्रेजेन्ट गर्न सक्यौं त 5x plus 0y equals 9 भनेर रिप्रेजेन्ट गर्न सक्यौं। सो लेट्स मुभ टुवर्ड्स सेकेन्ड स्टेप। अब हामी सेकेन्डमा के गर्छौं भन्दा डिनोट द coefficient of x and y by matrix A। सपोज गर्यौं हामीले म्याट्रिक्स A भनेर and constants in right hand side by C
and write it in the form of ax equal c. त्यस्तै अनि थर्ड स्टेटमा हामी के गर्छौं त if determinant of a is not equal to 0, find the inverse matrix of a. That is के हो त a inverse. अनि a inverse निकालिसकेपछि हामी के गर्छौं pre multiplying by a inverse on both sides, we get x equal a inverse c. अब यो प्री मल्टिप्लाइङ अन a inverse on both sides भनेर कहाँको लागि भनेको त यो इक्वेसनको लागि भनेको हो. हामीसँग ax equal c छ, प्री मल्टिप्लाई गर्यौं हामीले a इन्भर्स ले. अब के हुन्छ यो भनेको x हुन जान्छ देन a इन्भर्स c. अनि हामी यति गरिसकेपछि के गर्छौं त लास्टमा equate the corresponding elements on LHS and RHS. राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा भएको एलिमेन्ट्सहरुलाई हामी के गर्छौं इक्वेट गर्छौं. That gives the value of x and y. इक्वेट गरेपछि के आउने भयो हामीसँग x र y को भ्यालु आउने भयो. अब हामी के गर्छौं त एउटा क्वेशन यो मेथडबाट सल्भ गरेर हेर्छौं इन्भर्स म्याट्रिक्स मेथडबाट. है हामीसँग इक्वेशन्स छन् 3x plus 2y minus 3 equals 0, 6x plus 5y minus 9 equal 0. अब हामी सबभन्दा सुरुमा के गर्छौं त यो इक्वेशनहरुलाई ax plus by equal c को फर्ममा लेख्छौं. Three x plus 2y equals 3 भनेको इक्वेसन फर्स्ट छ हामीसँग. 6x plus 5y equals 9 भनेर सेकेन्ड इक्वेसन छ. अब यति गरिसकेपछि के गर्छौं त यो इक्वेशनहरुलाई म्याट्रिक्स फर्ममा लेख्छौं. Writing the given matrices, given equations in matrix form. अब के गरिन्छ xx को कोएफिसिएन्टलाई सुरुमा लिन्छ 3 6 फर्स्ट कोलममा अनि yy को सेकेन्डमा सेकेन्ड कोलममा. अनि हामीसँग छ x y र RHS मा हामी के लेख्ने भनेको थियौ कन्स्ट्यान्ट्सहरु. अब यति गरिसकेपछि यो हाम्रो के को फर्ममा आयो भन्दा ax equal c. यो भनेको के रहेछ त ax equal c को फर्ममा आयो. यति गरिसकेपछि यो के भयो त यहाँनिर a भनेको छ हामीसँग 3 2 6 5. त्यस्तै x भनेको x y and c भनेको के छ हामीसँग 3 9. अब हामी के गर्छौं त now calculating a inverse. अब हामी a को इन्भर्स क्याल्कुलेट गर्नलाई सबभन्दा सुरुमा के गर्छौं त डिटर्मिनेन्ट अफ a क्याल्कुलेट गर्छौं. हामीसँग a छ 3 2 6 5.
3 into 5 minus 6 into 2 यो भनेको 3 अब के निकाल्छौं त एडजोइन्ट अफ ए हामीले यो इनडिटर्मिनेन्ट र एडजोइन्ट को बारेमा धेरै चोटी पढिसक्यौ 5 3 minus 6 minus 2 then A inverse भनेको 1 upon determinant of A into adjoint of A 1 upon 3 5 minus 2 minus 6 3 यो भनेको के हुन्छ 5 by 3 minus 2 by 3 minus 6 by 3 3 by 3 that is equal to 5 by 3 minus 2 by 3 minus 2 and 1 अब हामीले थर्ड इक्वेशनमा के लेखेको थियौं भन्दा फ्रम इक्वेशन थर्ड ax भनेको के थियो हामीसँग c थियो यो भनेको के हो त x भनेको a इन्भर्स c अब हामी के गर्छौं x को भ्यालु हामीसँग छ x y a इन्भर्स छ हामीसँग c को भ्यालु हामीसँग 3 9 अब हामीले यो मल्टिप्लिकेसन धेरै चोटी गरिसकेको छौं सो स्टेप वाइज स्टेप फेरि त्यो केले केलाई मल्टिप्लाई गरेको भनेर डिस्कस गर्दैनौ यो भनेको आउँछ 5 plus minus 6 plus 9 that is equal to minus 1 and 3 now हामी के गर्छौं त इक्वेट गर्छौं equating the corresponding elements in LHS and LHS left hand side र right hand side मा भएको हामी corresponding elements हरुलाई इक्वेट गर्दा के आउँछ त x equal -1 and y equals 3 अब हामीले इन्भर्स म्याट्रिक्स मेथडबाट सोलुसन कसरी गर्ने भनेर लिनियर इक्वेशनको सोलुसन कसरी गर्ने भनेर सिकिसक्यौ नाउ मुभ टुवर्ड्स क्रैमर्स रुल क्रैमर्स रुल भनेको के हो त हामी सिक्छौं अब क्रैमर्स rule is the process of finding solution of simultaneous equations by determinant method अब यसमा हामी के गर्छौं त determinant निकालेर solve गर्छौं it is also called determinant method अब के एक्जाममा आउँदाखेरि डिटर्मिनेन्ट मेथड भनेर भन्यो भने कुन मेथडबाट गर्ने होला भनेर कन्फ्युजन भएन यु हैव टु अन्डरस्ट्यान्ड दिस कि दिस इज द क्रैमर्स रुल नाउ एउटा क्वेशन सल्भ गरौँ हामी क्रैमर्स रुलमा बेस भएर अनि बुझ्न सजिलो हुन्छ क्वेशन solve the following simultaneous equations by using क्रैमर्स रुल लाएर चाहिँ सल्भ गर्नु पर्यो क्वेशन्स मा दिएको इक्वेशन्स छ 2x - 3y = 3 4x - y = 11
अब हामी के गर्छौं त यहाँ चाहिँ ax plus by equal c को फर्ममा लेख्न कम्पलसरी छैन तर सोलुसन गर्दा सजिलो हुने भएको भएर जस्तो फर्ममा इक्वेसन दिए पनि ax plus by equal c कै फर्ममा राखौं यहाँ त त्यही फर्ममा नै छ given equations हामीसँग इक्वेशन्स के छ भन्दा 2x minus 3y equals 3 यो भनेको इक्वेसन फर्स्ट 4x minus y equals 11 इक्वेसन सेकेन्ड अब के गर्ने भन्दा हामीसँग यो इक्वेसन दिएको छ यो इक्वेसनहरुलाई कोएफिसिएन्ट अफ x छुट्याएर लेख्ने कोएफिसिएन्ट अफ x कोएफिसिएन्ट अफ y देन हामीसँग के रहन्छ त कन्स्टेन्ट हामीले उता इन्भर्स म्याट्रिक्समा के गरेको थियौं फर्स्ट इक्वेसनलाई फर्स्ट कोलम त्यसरी मिलाएर लेखेको थियौं भने अब यहाँनेर कोएफिसिएन्ट अफ x लाई सिरियली लेख्यौं इक्वेसन वाइज 2 4 अब कोएफिसिएन्ट अफ y -3 -1 कन्स्टेन्ट 3 11 देन अब डिटर्मिनेन्ट मेथड भनेको भएर डिटर्मिनेन्ट क्याल्कुलेट गर्नु पर्यो सुरुमा डिटर्मिनेन्ट d भनेको कोएफिसिएन्ट अफ x र y लाई लिने 2 4 -3 -1 यो भनेको अब डिटर्मिनेन्ट d भनेको हामीले भ्यालु कति निकालेको छौं त 10 निकाल्यौं अब हामी निकाल्छौं डिटर्मिनेन्ट अफ x यसलाई हामी डिनोट गर्छौं dx भनेर हामीसँग कस्तो थियो भन्दा कोएफिसिएन्ट अफ x कोएफिसिएन्ट अफ y कन्स्टेन्ट 2 4 -3 -1 3 11 थियो अब डिटर्मिनेन्ट अफ x निकाल्दा यो x को कोएफिसिएन्ट को ठाउँमा हामी लिन्छौं कन्स्टेन्ट 3 11 र y को कोएफिसिएन्ट लाई y को कोएफिसिएन्ट लिन्छौं minus 11 into -3 यो भनेको -3 plus 33 हामीसँग आउँछ 30 त्यसैगरी अब हामी निकाल्छौं डिटर्मिनेन्ट अफ y अब डिटर्मिनेन्ट अफ y निकाल्दा पनि dx को जस्तै प्रोसेस छ यसलाई हामी dy ले रिप्रेजेन्ट गर्छौं अब के गरिन्छ भन्दा यो x को कोएफिसिएन्ट लाई हामी सेम एज x के कोएफिसिएन्ट राख्छौं 2 4 नै देन y को कोएफिसिएन्ट को ठाउँमा अब हामी के राख्छौं त कन्स्टेन्ट को भ्यालु राख्छौं 3 11 अब हामीले यो डिटर्मिनेन्ट क्याल्कुलेट गर्नु पर्यो 2 into 11 minus 4 into 3 22 minus 12 भनेको हामीसँग 10 आयो अब हामी के गर्छौं त अब बल्ल युजिङ क्रेमर्स रुलले के भन्छ त x भनेको डिटर्मिनेन्ट अफ x लाई डिटर्मिनेन्टले डिभाइड गर्नुपर्छ डिटर्मिनेन्ट अफ x भनेको हामीले भ्यालु कति निकाल्यौं 30 र हामीसँग डिटर्मिनेन्ट छ 10 यो भनेको 3 त्यस्तै गरी y भनेको के हुन्छ त डिटर्मिनेन्ट अफ y लाई डिटर्मिनेन्टले डिभाइड गर्छौं डिटर्मिनेन्ट अफ y भनेको हामीसँग 10 छ र डिटर्मिनेन्ट भनेको पनि 10 छ सो दिस इज 1 हामीसँग फाइनल सोलुसन के आयो त x भनेको 3 and y is equal to 1 सो एउटा लास्ट क्वेशन
सल्भ गरेर हेरौँ अनि म्याट्रिक्स च्याप्टरलाई बाई बाई गरौँ। हामीसँग क्वेसन छ इफ d is equal to 10 dx equals 4 2 2 6 and dy is equal to 4 1 minus 2 7 find x and y। अब यसमा हामीलाई क्वेसन क्लियर छैन भनेर कन्फ्युज हुनु भएन। यो हामीले केमा पढेको छौं त क्रेमर्स रुल्समा पढेको छौं, जुन d निकालेको छौं डिटर्मिनेन्ट, dx भनेको कोएफिसिएन्ट अफ x को डिटर्मिनेन्ट, देन dy भनेको कोएफिसिएन्ट अफ y को डिटर्मिनेन्ट। अब यसलाई सल्भ गरेर के गर्नु पर्यो, x र y को भ्यालु निकाल्नु पर्यो। सोलुसन हामीसँग dx भनेको के छ 4 2 2 6, यो भनेको 4 into 6 minus 2 into 2 24 minus 4 equals 20। त्यस्तै dy भनेको कति छ हामीसँग 4 1 minus 2 7 4 into 7 minus 2 into 1 28 plus 2 भनेको 30। अब यो हामीले कुन रुलबाट गरेको भनेर यहाँ मेन्सन गर्दियौ, using Cramer's rule। अब हामी के गर्छौं त फर्मुला लाउँछौं। x भनेको हामीसँग के थियो dx by d, dx भनेको छ 20 and d भनेको हामीलाई क्वेशनले दिएको छ 10 भनेको 2 आयो। देन y भनेको dy by d, dy भनेको छ हामीसँग छ 30 by 10, यो भनेको 3। therefore x भनेको 2 and y equals 3। अब यति गरी सँगसँगै हामी म्याट्रिक्स च्याप्टरलाई क्लोज गर्छौं। हामी अर्को भिडियोमा भेट्ने छौं स्टार्टिङ फ्रम ट्रिगोनोमेट्री।